त्यो त भत्काउनै पर्ने थियो, त्यो हिजै भत्किनु पर्ने थियो। आज बालेनले गरे, सही गरे, राम्रो गरे र वाह नै छ। बालेनको काममा तपाईहरुको समर्थन छ हैन? एकदम समर्थन छ। नेपाली कांग्रेस खुसी छ? कांग्रेस खुसी छ कि छैन पार्टीगत हिसाबले भन्दा पनि म एउटा चाहिँ नि केही गर्नुपर्छ, काम गर्नुपर्छ, नियमसँग ढङ्गले दुनियाँ चल्नुपर्छ र त्यही नियमसँग ढङ्गले चाहिँ चल्नुपर्छ भन्नको लागि हामी लोकतन्त्रका लागि लडेका युवाहरू सबै बालेनले गरेको अहिलेको कामको हामी प्रशंसा गर्छौं। अब हेर्नुस् है, तपाई पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, बालेनको काम ठीक छ, प्रशंसायोग्य छ भनेर भन्नुभएको छ। त्यसो हो भने त अब पार्टीप्रति किन मान्छे लाग्नु पर्यो त? बालेन जस्तै स्वतन्त्र उम्मेदवारतिर लागे भइहाल्यो नि सबै मान्छे। होइन, काम जसले काम राम्रो गर्छ त्यसको पक्षमा त्यसलाई चाहिँ वाह भन्नुपर्छ, स्याबासी पनि गर्नुपर्छ र प्रोत्साहन पनि गर्नुपर्छ। त्यो चाहे त्यो दलको मान्छेले गरोस् वा दलविहीन मान्छेले गरोस्। अहिले चाहिँ बालेनले गरेको चाहिँ राम्रो कामको लागि चाहिँ हामीले दल छोडेर चाहिँ बालेनको पछि लाग्नुपर्छ भन्ने भनाइ पनि होइन। तर बालेनले गरेको कामलाई चाहिँ म एउटा दलको चाहिँ कार्यकर्ता हुँ अथवा नेता हुँ भन्नाले उसले गरेको कामलाई चाहिँ प्रशंसा गर्नु हुँदैन भन्ने कुरा होइन। राम्रो काम जसले गर्छ त्यसको पक्षमा हुनुपर्छ, त्यसलाई स्याबासी पनि भन्नुपर्छ र त्यसलाई प्रोत्साहन गर्नुपर्छ। तर हेर्नुस् है, हिजो बालेनलाई नै भोट माग्दै हिँड्नेहरू, बालेनका समर्थकहरू आज बालेन विरुद्ध उत्रिराखेका छन्। बालेनले हाम्रो रोजीरोटी खोज्यो, गरी खान पाउँथ्यौँ, टहरा थियो, त्यो पनि भत्काइदियो, डोजर लायो भने निकै ठुलो आक्रोश पनि छ नि त जनताको। होइन, जसले चाहिँ त्यहाँ बसेर पेटी मिचेर जसले चाहिँ के भनेदेखि चाहिँ आफ्नो नियमभन्दा बाहिर गएर चाहिँ एउटा नियम कानुनभन्दा बाहिर गएर चाहिँ व्यवसाय गरिरहेको थियो, त्यो मान्छेहरू दुखित हुने कुरा स्वाभाविक छ। बालेनको राजनीतिक भविष्यलाई सपोर्ट गर्छ कि अप्ठ्यारोमा पार्छ ल भन्नुहोस् त? होइन, राजनीतिक भविष्य त जसले राम्रो काम गर्यो, जसले चाहिँ सबै आम मान्छेको चाहिँ पक्षमा काम गर्यो, त्यसको भविष्य त यसै उज्जवल हुन्छ नै। बालेनलाई र बाबुराम भट्टराई अर्थात् चाहिँ के भने केशव स्थापितलाई बालेनसँग तुलना गर्न मिल्दैन। बालेन नितान्त यहाँको जे अहिलेको चाहिँ समस्या हो, सहरको जे समस्या हो, काठमाडौँको जे समस्या हो, त्यो समस्यालाई समाधान गर्छु भनेर आएको व्यक्ति हो बालेन। त्यसकारणले गर्दा उनीहरूसँग चाहिँ तुलना गर्न सक्दैन। जसले चाहिँ नियमभन्दा बाहिर गएर चाहिँ आफ्नो चाहिँ व्यक्तिगत फाइदाका लागि चाहिँ सार्वजनिक स्थलहरू चाहिँ अतिक्रमण गरेको छ, ती मान्छेहरू आतंकित छन्, ती मान्छेहरू चाहिँ आक्रोशित छन्। तर जसले चाहिँ के भनेदेखि चाहिँ अहिले चाहिँ सुविधा पाएका छन्, अहिले चाहिँ पेटी खाली भएको छ, आज चाहिँ सडक पेटीहरूबाट चाहिँ सजिलोसँग हिँड्ने वातावरण बनाइरहेको छ, ऊ मान्छे किन आतंकित हुनु, ऊ किन आक्रोशित हुनु र? नेपाली कांग्रेसभित्र जुन किसिमको व्यथिति, जुन किसिमको तपाईँले भनेको विकृति मौलाउँदै गएको छ, त्यही चिजलाई ठ्याक्कै यहीँनेरि आएपछि रोक्नुपर्छ भनेर नै हामीले चाहिँ के भने एउटा हस्तक्षेपकारी ढङ्गले चाहिँ पार्टीभित्र एउटा दबाब सिर्जना गरेका छौँ। त्यसै कारणले गर्दाखेरिमा पार्टी नेतृत्वले हाम्रो पुस्तालाई अथवा युथ, पार्टीभित्रका युथलाई चाहिँ सम्बोधन गर्छ। मैले निर्वाचन लड्दै गर्दाखेरि मलाई अथाह करोडौँ पैसा चाहिँदैन, सामान्यत निर्वाचनमा हिँड्दाखेरि बस्दा खानी सामान्य खर्चले चाहिँ के भने म निर्वाचन जितेर आउन सक्छु। हिजो प्रचण्डले भनिसक्नुभयो करोडौँ खर्च लाग्छ, मसँग त पैसै छैन, म कसरी चुनाव लडौँ, कसरी चुनाव जितौँ भनिसक्नुभयो प्रचण्डले। होइन, प्रचण्डहरूका लागि करोडौँ पैसाले पनि चुनाव जितिँदैन। किन जितिँदैन? उहाँ त पार्टीको सुप्रिमो होइन। उहाँ कसको सुप्रिमो हो मलाई थाहा छैन, तर उहाँहरूसँग जे अपेक्षा गरे थियो नेपाली जनताले त्यो प्राप्त भएको छैन। उहाँहरूले गलत ढङ्गले गलत बाटोतिर चाहिँ राजनीतिलाई लैरहनु भएको छ, नेपालको राजनीतिलाई। त्यसकारणले गर्दाखेरि उहाँहरूले जित्नु हुँदैन भन्छु म त। तपाईँलाई किन भोट हाल्ने नुवाकोटका तपाईँको प्रदेशका मतदाताले? सबैभन्दा पहिला त योग्य जनप्रतिनिधि चुन्नको निम्ति मलाई तपाईँले चाहिँ मलाई मेरो चाहिँ योग्य भएको पुष्टिले गर्छ। पहिलो कुरा राजनीतिक रूपमा चाहिँ म लामो समयदेखि चाहिँ क्रियाशील छु। दोस्रो कुरो राजनीतिमा लागेर म गलत धन्दामा चाहिँ संलग्न छैन, गलत मान्छेको चाहिँ आसपासमा चाहिँ म बसेर गलत काम गरिरहेको छैन। म राजनीतिलाई भजाएर आम मान्छेको चाहिँ के भनेदेखि चाहिँ टाउको गनेर राजनीतिलाई भजाएर गलत धन्दा गर्दिनँ र मैले मेरो क्षमता, योग्यता, दक्षता जति हो त्यहाँको चाहिँ नि भौतिक चाहिँ के अरे विकास निर्माणको काममादेखि लिएर गएर त्यहाँका मान्छेहरूको चाहिँ के भने स्तर उन्नति गर्ने काममा चाहिँ मेरो सबै क्षमता, योग्यता चाहिँ के भने खर्चिने छु। त्यसकारणले गर्दाखेरिमा मलाई त्यहाँका चाहिँ आम पब्लिकले भोट हाल्नुपर्छ र जिताउनुपर्छ भन्ने हो। हामी जस्तैलाई जिताउनुपर्छ, मलाई मात्र होइन, म जस्तैलाई जिताउनुपर्छ। जसले पैसाको बोरा बोकेर आएको छ तिनीहरूलाई ठाउँको ठाउँ चाहिँ के भने समातेर चाहिँ तिनीहरूलाई नाङ्गेजार बनाएर पठाइदिनु। पैसाको बोरा बोक्न नसक्नेले त विकासै गर्न सक्दैन भन्छन्। पैसा व्यक्तिको पैसाले लिएर गएर विकास हुने होइन, राज्यबाट जाने जुन किसिमको विकासको चाहिँ स्रोत छ त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गरियो भने हाम्रो ठाउँको विकास गर्नको निमित्त र यो नेपालको विकास गर्नको निमित्त इनफ हुन्छ। त्यसमा उपभोक्ता समिति बनाउने, त्यहाँ दलका कार्यकर्तालाई चाहिँ उपभोक्ता समितिमा राख्ने, अनि त्यहाँबाट चाहिँ के गर्ने त त्यसलाई चाहिँ मिलाएर
मिलाएर चाहिँ कागजपत्र मात्र मिलाएर चाहिँ खाने यो किसिमको सिस्टमको विकास गरिएको छ नि त। त्यस कारणले गर्दाखेरिमा यस्तो किसिमको विकृति मौलाको हो। तपाईँ आउँदैन यो विकृतिको अन्त्य हुन्छ, यस्ता विकृतिको अन्त्य हुन्छ। नेपाली कांग्रेसका युवा नेता जयराम दाहाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभी। धन्यवाद। अब यति बेला राजनीतिक दलका नेताहरू भन्दा बढी चर्चा स्वतन्त्र उम्मेदवारहरूको चर्चा छ चुनाव नजिकै गर्दा। काठमाडौँ उपत्यकामा स्वतन्त्र उम्मेदवार बालेन शाहले जितेपछि उनले गरिराखेको कामको वाहवाती भइराखेको छ। तपाईँ एउटा दलको युवा नेता हुनुहुन्छ, तपाईँलाई कस्तो लागेको छ बालेनको काम? बालेनले गरेको काम चाहिँ वाहवाही मात्रै होइन, साँच्चै राम्रै काम गरेको कारणले गर्दाखेरि वाहवाही भइरहेको छ। र जसले नक्सा पास गरेको छैन, जसले चाहिँ सडक पेटी मिचेर चाहिँ आम मान्छे हिँड्ने चाहिँ सडक पेटी मिचेर चाहिँ आफ्नो व्यवसाय चलाइरहेको छ, विशेष गरी ठुला चाहिँ व्यावसायिक घरानाहरू कम्प्लेक्स बनाउनेहरूले चाहिँ जसलाई चाहिँ पेटी नछोडेर उल्टो चाहिँ सर्वसाधारण हिँड्ने बाटो मिचेर चाहिँ आफ्नो व्यवसाय चलाइरहेछन्। उनी त्यो त भत्काउनै पर्ने थियो, त्यो हिजै भत्किनु पर्ने थियो। आज बालेनले गरे, सही गरे, राम्रो गरे र वाहवाही नै छ। बालेनको काममा तपाईँहरूको समर्थन छ होइन? एकदम समर्थन छ। नेपाली कांग्रेस खुसी छ? कांग्रेस खुसी छ कि छैन पार्टीगत हिसाबले भन्दा पनि म एउटा चाहिँ केही गर्नुपर्छ, काम गर्नुपर्छ, नियमसँग ढङ्गले दुनियाँ चल्नुपर्छ र त्यही नियमसँग ढङ्गले चाहिँ चल्नुपर्छ भन्नको लागि हामी लोकतन्त्रका लागि लडेका युवाहरू सबै बालेनले गरेको अहिलेको कामको हामी प्रशंसा गर्छौँ। अब हेर्नुहोस् है, तपाईँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, बालेनको काम ठिक छ, प्रशंसायोग्य छ भनेर भन्नुभएको छ। त्यसो हो भने त अब पार्टीप्रति किन मान्छे लाग्नु पर्यो त? बालेन जस्तै स्वतन्त्र उम्मेदवारतिर लागे भइहाल्यो नि सबै मान्छे। होइन, काम जसले काम राम्रो गर्छ त्यसको पक्षमा त्यसलाई चाहिँ वाहवाही भन्नुपर्छ, स्याबासी पनि गर्नुपर्छ र प्रोत्साहन पनि गर्नुपर्छ। त्यो चाहे त्यो दलको मान्छेले गरोस् वा दलविहीन मान्छेले गरोस्। अहिले चाहिँ बालेनले गरेको चाहिँ राम्रो कामको लागि चाहिँ हामीले दल छोडेर चाहिँ बालेनको पछि लाग्नुपर्छ भन्ने भनाइ पनि होइन। तर बालेनले गरेको कामलाई चाहिँ म एउटा दलको चाहिँ कार्यकर्ता हुँ अथवा नेता हुँ भन्नाले उसले गरेको कामलाई चाहिँ प्रशंसा गर्नु हुँदैन भन्ने कुरा होइन। राम्रो काम जसले गर्छ त्यसको पक्षमा हुनुपर्छ, त्यसलाई स्याबासी पनि भन्नुपर्छ र त्यसलाई प्रोत्साहन गर्नुपर्छ। तर हेर्नुहोस् है, हिजो बालेनलाई नै भोट माग्दै हिँड्नेहरू, बालेनका समर्थकहरू आज बालेन विरुद्ध उत्रिराखेका छन्। बालेनले हाम्रो रोजीरोटी खोस्यो, गरी खान पाउँथ्यौँ, टहरा थियो, त्यो पनि भत्काइदियो, डोजर लायो भने निकै ठुलो आक्रोश पनि छ नि त जनताको। होइन, जसले चाहिँ त्यहाँ बसेर पेटी मिचेर जसले चाहिँ के भनेदेखि चाहिँ आफ्नो नियमभन्दा बाहिर गएर चाहिँ एउटा नियम कानुनभन्दा बाहिर गएर चाहिँ व्यवसाय गरिरहेको थियो, त्यो मान्छेहरू दुखित हुने कुरा स्वाभाविक छ। तर त्यो टहरालाई पनि व्यवस्थित गरेर चाहिँ के भने मजौला साना र मजौला चाहिँ व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। त्यो अर्को अल्टरनेटिभ व्यवस्था चाहिँ महानगरपालिकाले अर्थात् बालेनले गर्ने एउटा चाहिँ बाटोतिर चाहिँ जानुपर्छ। तर अहिले जसरी सडक पेटी मिचिएको छ, व्यवसाय गरिएको छ, त्यो चाहिँ गर्न पाइँदैन नि। त्यो सर्वसाधारणका लागि हो, सबै आम मान्छेको लागि। यसले बालेनको राजनीतिक भविष्यलाई सपोर्ट गर्छ कि अप्ठ्यारोमा पार्छ ल भन्नुहोस् त? होइन, राजनीतिक भविष्य त जसले राम्रो काम गर्यो, जसले चाहिँ सबै आम मान्छेको चाहिँ पक्षमा काम गर्यो, त्यसको भविष्य त यसै उज्जवल हुन्छ नै। होइन, हिजो काठमाडौँ बनाउनु भनेर लागेका तत्कालीन मेयर थिए, हेर्नुहोस् 54-55 सालमा केशव स्थापित, उनले राम्रो काम गरेका थिए, उनको राजनीतिक भविष्य नै लगभग सकियो। होइन, केशव स्थापितले राम्रो कामको सुरुवात गरेका थिए। काठमाडौँलाई चाहिँ बाटो फराकिलो गर्नेदेखिबाट लिएर गएर माइती घर मण्डला तपाईको चाहिँ 3 गुणेदेखि सबै ठाउँलाई चाहिँ एउटा सहर जस्तो बनाउने कामको चाहिँ सुरुवात गरेको थिए। र उनलाई अहिले चुनाव हार्नुको कारण चाहिँ त्यहाँ चाहिँ राम्रो गरेको थिए, त्यसकारणले हारे होइन। आन्तरिक दलभित्रको चाहिँ द्वन्द्व र उनलाई आफ्नै पार्टीका चाहिँ नेता कार्यकर्ताले चाहिँ राम्रोसँगले चाहिँ के भने सपोर्ट नगरेका कारणले गर्दाखेरिमा मात्रै केशव स्थापितलाई चाहिँ यो किसिमको चाहिँ बाबुराम भट्टराई काठमाडौँको सडक चौडा बनाउने मुख्य मान्छे, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, उनी पनि त राम्रो काम गरेका थिए, उनको पनि त राजनीति सकियो, त्यो त बालेन पनि सकिन्छ कि भनेर तुलना मात्रै गरे हो। माओवादीको हिजो पनि शहरी क्षेत्रमा जनाधार थिएन र आज पनि छैन। र बाबुरामले हिजो चाहिँ के भने सडक चौडा गरेका कारणले माओवादी सिद्धिएको होइन, काठमाडौँमा माओवादी नै थिएन र माओवादी नै थिएन र उनीहरूको सङ्गठन पनि थिएन। सङ्गठनको चाहिँ बलियो जग नभएको कारणले गर्दा माओवादी चाहिँ सकिएको। यो तुलना बालेनलाई अप्ठ्यारो पर्दैन। बालेनलाई र बाबुराम भट्टराई अर्थात् चाहिँ के भने केशव स्थापितलाई बालेनसँग तुलना गर्न मिल्दैन। बालेन नितान्त यहाँको जे अहिलेको चाहिँ समस्या हो, सहरको जे समस्या हो, काठमाडौँको जे समस्या हो, त्यो समस्यालाई समाधान गर्छु भनेर आएको व्यक्ति हो बालेन। त्यसकारणले गर्दा उनीहरूसँग
चाहिँ तुलना गर्न सुहाउँदैन। फेरि यही महानगरका बासिन्दाले अर्को पटक पनि बालेन दौडिन्छु भन्यो भने भोट हाल्ला नि त। यसरी भत्काउँदै हिँडेका छन्। बालेन चाहिँ आतंकित छन्। आतंकित छैनन्। जसले चाहिँ नियमभन्दा बाहिर गएर चाहिँ आफ्नो चाहिँ व्यक्तिगत फाइदाका लागि चाहिँ नि सार्वजनिक स्थलहरू चाहिँ अतिक्रमण गरेको छ, ती मान्छेहरू आतंकित छन्, ती मान्छेहरू चाहिँ आक्रोशित छन्। तर जसले चाहिँ नि के भनेदेखि चाहिँ अहिले चाहिँ सुविधा पाएका छन्, अहिले चाहिँ पेटी खाली भएको छ, आज चाहिँ सडक पेटीहरूबाट चाहिँ सजिलोसँग हिँड्ने वातावरण बनाइरहेको छ, ऊ मान्छे किन आतंकित हुनु, ऊ किन आक्रोशित हुनु र? त्यो त छँदै छैन। त्यस कारणले गर्दाखेरिमा बालेनलाई अहिले नै 5 वर्ष पछाडि के हुन्छ, बालेन कस्तो बन्छन् भनेर मूल्याङ्कन गर्ने बेला चाहिँ होइन। तर उनले जे गरिरहेछन् अहिलेको अवस्थामा जे गरिरहेछन् बालेनले राम्रो काम गरिरहेछन्। यही कामको प्रभाव स्वरूप राजनीतिक दल क्लिन स्विप हुने सम्भावना पनि त छ त काठमाडौँमा। त्यस्तो पनि होइन। एउटा यो समयमा चाहिँ जो राजनीतिक दलहरूसँग परिवर्तनसँगै राजनीतिक व्यवस्था परिवर्तनसँगै मान्छेले यहाँको सिस्टम, यहाँको चाहिँ सहरको चाहिँ व्यवस्थित भएको हेर्न चाहने त्यो आम जनसमुदायले दलबाटै अपेक्षा गरेका थिए यी कुराहरू त। तर दलका नेताहरूले त्यतातिर रुचि नदेखाएका कारणले गर्दा एउटा सिम्बोलिक रूपमा चाहिँ दललाई चाहिँ अभोइड गरिदिएको मात्र हो। तर दलको विकल्प दलीय व्यवस्थामा दल नै हो। र भोलि 5 वर्ष पछाडि कालान्तरमा चाहिँ के भने बालेन चाहिँ त्यसै गरी स्वतन्त्र रहिरहलान् भन्ने मलाई लाग्दैन। उनी स्वतन्त्र नभएर कुनै दल प्रवेश गरेर भोलि दलकै नेतृत्व गरेर दलमै समाहित भएर एउटा नेपालको चाहिँ राजनीतिको मूल प्रवाहमा चाहिँ उनी समाहित हुन सक्छन्। त्यसकारण दलको विकल्पता स्वतन्त्र हुन सक्दैन। अहिले स्वतन्त्रको लहर आयो हेर्नुहोस् है। काठमाडौँमा बालेनले जिते, धरानमा हर्कले जिते, धनगढीमा गोपीले जिते भनेपछि यो स्वतन्त्रको लहरले त अब आसन्न सङ्घीय र प्रदेश निर्वाचनमा निकै ठुलो असर पार्नेवाला छ। तपाईँ के देख्नुहुन्छ? यो स्वतन्त्र उम्मेदवारहरूको लहर नभएर जहाँ चाहिँ सचेत नागरिक छन् सहरी एरियामा विशेष गरेर ती एरियाबाट चाहिँ एउटा नागरिकले एउटा चाहिँ सन्देश दिन विद्रोह गरे हैन जनताले। यो जनताले विद्रोह, यसलाई एक हदसम्मको विद्रोह मान्नुपर्छ। भनेको मतलब के हो भने यसको सन्देश चाहिँ के हो भने चाहिँ राजनीतिक दलले राम्रो काम गर, जनताप्रति जवाफदेही काम गर, तिमीहरू जिम्मेवार बन। यदि जिम्मेवार बन्दैनौ भने आम जनताले तिम्रो विरुद्धमा पनि मत जाहेर गर्न सक्छ है भनेर एउटा सिम्बोलिक रूपमा चाहिँ यो चाहिँ के भने विरोध गरेका हुन्। त्यसकारण यो लहर चाहिँ नि उ गर्ने होइन कि राजनीतिक दलहरूलाई सच्याउनको निमित्त एउटा म्यासेज हो। र अहिले लहर होइन, अहिले एउटा सिजन चलेको छ। यो एक एपिसोड मात्र चल्नेवाला छ। भनेको तपाईको यो चाहिँ के भने 79 को चाहिँ चुनावको यो त दोस्रो एपिसोडमा आइसक्यो त। यो वर्षको स्थानीय तह र अहिले सङ्घ र प्रदेशमा एक किसिमको एउटा हल्ला खल्ला हुन्छ। तर अन्ततः स्वतन्त्रले जित्दैनन्। त्यसो भए स्वतन्त्रले त्यस्तो चाहिँ पर्याप्त मात्रामा जित्ने, केही छेटफुट ठाउँमा जित्न सक्ने सम्भावनाहरू छन्। हिजो पनि स्वतन्त्र नभएर बागी विद्रोही दलबाटै बागी विद्रोही गर्नेहरूले पनि त चुनाव जितेका थिए नि। त्यसकारणले गर्दाखेरिमा स्वतन्त्रले नै संसार चाहिँ कायापलट गरिहाल्छ भन्ने होइन। तर राजनीतिक दलहरू इमान्दार नहुँदा, जिम्मेवार नहुँदाखेरि, जुन भरोसा गर्न योग्य नेता नहुँदाखेरिमा चाहिँ आम मान्छेले एउटा म्यासेज चाहिँ अहिले जरुर दिएको छ स्वतन्त्र उम्मेदवारहरूको पक्षमा। राजनीतिक दल जिम्मेवार नहुँदा, जनताप्रति जवाफदेही नहुँदा यस्तो स्थिति आयो। तपाईँको पार्टी जिम्मेवार छ, जवाफदेही छ। निरन्तर 35 वर्षदेखि शासन सत्तामा छ नेपाली कांग्रेस। यो पार्टी जिम्मेवार छ त जनताप्रति? हैन, नेपालमा 32 वर्ष भयो प्रजातन्त्र आएको र नेपाली कांग्रेसलाई त्यो 32 वर्षको चाहिँ अब्जस दिन मिल्दैन। र कांग्रेस जुन हदसम्म नेपाली जनताको पक्षमा काम गर्नु पर्थ्यो, किसानको पक्षमा काम गर्नु पर्थ्यो, आज हामीले चाहिँ देखेको चाहिँ फोरको डङ्गुर काठमाडौँबाट चाहिँ एउटा एकदमै चाहिँ सुन्दर सहर काठमाडौँ हुनु पर्थ्यो, स्मार्ट काठमाडौँ हुनु पर्थ्यो, त्यो किसिमको अपेक्षा गरेको चाहिँ कांग्रेसले गर्न नसकेको हो, नगरेको हो, त्यतातिर नगएको हो। अझ राजनीतिक चाहिँ के भने दल र हाम्रै पार्टी पनि कता कता राजनीतिक कार्यकर्ता भन्दा अलिकति फरक खालका मान्छेहरूलाई चाहिँ काखी च्यापेर चाहिँ अलि चाहिँ बाहिरिन खोजेको जस्तो, अलिकति ट्र्याक आउट हुन खोजेको जस्तो चाहिँ निश्चित हो। तर यसको मतलब अहिलेसम्म भइरहेका चाहिँ सम्पूर्ण व्यथितिको जिम्मा चाहिँ कांग्रेसले लिनुपर्ने भन्ने होइन। कांग्रेसले गर्नुपर्ने काम चाहिँ जति थिए राम्रा कामहरू त्यो चाहिँ जति चाहेको थियो आम पब्लिकले त्यति गर्न नसकेको कुरालाई साँचो हो, त्यो कुरालाई मान्न सकिन्छ। अब यति तपाईले भनिसक्नुभयो, तपाईँ आफै कांग्रेसमा समर्पित हुनुभयो, तपाईको आफ्नो जीवन यो जुन युवाकालीन जीवन, तपाईँ नै सन्तुष्ट हुनु भने आम नागरिक किन सन्तुष्ट हुने, नागरिक किन आकर्षित हुने कांग्रेसप्रति? सन्तुष्ट आम नागरिक छैनन्, आम म जस्तै नेपाली कांग्रेसभित्रका कार्यकर्ता पनि छैनन्। र त्यो सन्तुष्ट नभएको कारणले गर्दाखेरि नै हामी युवा भन्नेहरूले, पार्टीभित्रका युवा भन्नेहरूले हामीले पार्टीको नेतृत्वमा चाहिँ के भने सकारात्मक हस्तक्षेप गरिरहेका छौँ। त्यसैले हामी जस्ता
युवाहरू आम युवाहरू केही गर्छौँ भन्ने खालका चाहिँ युवाहरूको चाहिँ सबै ठाउँमा पार्टीका चाहिँ ठाउँमा चाहिँ के भने हस्तक्षेप भयो भने चाहिँ हामी राम्रो काम गर्न सक्छौँ। आज चाहिँ केही हाम्रै उमेर समूहका चाहिँ स्वतन्त्र साथीहरूको चाहिँ राजनीतिमा काम गर्ने शैलीमा चाहिँ हिरो भइरहेछन्, तर पार्टीभित्रका यस्तै क्षमता योभन्दा अझ योग्य मान्छेहरूलाई चाहिँ के भने पार्टीले उचित ठाउँ नदिएका कारणले गर्दाखेरिमा चाहिँ पार्टी पनि बदनामित भइरहेछ र अहिले भइरहेका मान्छेहरूबाट पनि त्यो योग्यता प्रदर्शन भइरहेको छैन। त्यसैले दलप्रति आकर्षण बढाउनको निम्ति, काङ्ग्रेसप्रति आकर्षण बढाउनको निम्ति पनि आउने प्रदेश निर्वाचनमा, सङ्घीय निर्वाचनमा हाम्रो उमेर समूहका पार्टीभित्र चाहिँ लागेर उमेर समूहलाई त टिकटै दिँदैन नि, उम्मेदवारै बन्न पाउनुहुन्न नि तपाईँहरू। होइन, टिकट नदिने भन्ने कुरा छैन, हामी हस्तक्षेप गरेर पनि योपालि लिन्छौँ। र अहिलेको जो अहिले तपाईँले भनेको कुरा के भने आम देशभरि चाहिँ एउटा स्वतन्त्रको चाहिँ एउटा हल्ला भइरहँदाखेरिमा पार्टीभित्र पनि यी विषयहरूको चाहिँ के भने सुनवाई नहुने होइन। योपालि यथेष्ट मात्रामा प्रभाव परेको छ। हाम्रो पार्टीले एकदम महसुस गरेको छ नातावाद, कृपावाद, डनवाद र चाहिँ के भने धनवादका नाउँमा चाहिँ वितरण गरिएको टिकटका कारणले गर्दाखेरिमा पनि हाम्रो स्थानीय तहमा चाहिँ हार बेहोर्नु पर्यो। त्यसैले पार्टीभित्रका एकदम जेन्युन चाहिँ युवाहरूलाई चाहिँ हामीले के टिकट दिएर पठाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टी नेतृत्वले स्थानीय निर्वाचनको रिजल्ट आइसकेपछि महसुस गरेको छ। र अहिले हामीले प्रदेश र सङ्घमा पार्टीभित्रका यथेष्ट युवा नेता कार्यकर्ताहरूले टिकट पाउने चाहिँ प्रबल सम्भावनाहरू छन् र पार्टीभित्र त्यही कुरा नै अहिले बहस चलिरहेको छ। पार्टीभित्र विभिन्न किसिमका युथहरूमा फ्रस्ट्रेसन छ, किनकि नेताका आफन्त हुनुपर्ने, पैसा चाहिने, अनेक कारणले गर्दा टिकट पाउन नसकिसकेपछि तिनै पार्टीका मान्छेहरू वैकल्पिक राजनीतिक दलको रूपमा रवि लामिछानेको पार्टीतिर आकर्षित भइराखेका छन्। रविको पार्टीबाट नेपाली कांग्रेस लगायतका अन्य पार्टीलाई असर पर्ने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न ल भन्नुहोस्। हामीभित्र जुन किसिमको नेपाली कांग्रेसभित्र जुन किसिमको व्यथिति, जुन किसिमको तपाईँले भनेको विकृति मौलाउँदै गएको छ, त्यही चिजलाई ठ्याक्कै यहीँनेरि आएपछि रोक्नुपर्छ भनेर नै हामीले चाहिँ के भने एउटा हस्तक्षेपकारी ढङ्गले चाहिँ पार्टीभित्र एउटा दबाब सिर्जना गरेका छौँ। त्यसै कारणले गर्दाखेरिमा पार्टी नेतृत्वले हाम्रो पुस्तालाई अथवा युथ, पार्टीभित्रका युथलाई चाहिँ सम्बोधन गर्छ। र दलबदलको सन्दर्भको कुरा चाहिँ के छ भनेदेखि दलबदल यताउता भइ नै रहन्छ। कुनै व्यक्तिलाई कुनै पार्टी मनपर्छ, कुनै अवसर प्राप्त गर्दाखेरिमा जाने आउने चलिरहन्छ। त्यस्ता कुराले धेरै ठुलो चाहिँ के भने असर पर्दैन। र नेसनल फिगर जसले एउटा चाहिँ राजनीतिमा नेसनल चाहिँ हाइट बनाएको छ, पार्टीभित्र त्यो किसिमको एउटा छवि बनाएको छ, त्यो टाइपका मान्छेहरू कोही मान्छे पनि रवि लामिछानेको पार्टी वा त्यो त्यस्तै अन्य पार्टीमा अथवा स्वतन्त्र ढङ्गले कोही पनि त्यसरी चाहिँ अगाडि बढाएको छैन। त्यसले गर्दाखेरि काङ्ग्रेस पार्टीलाई त्यत्रो धेरै ठुलो घाटा अथवा चाहिँ त्यसले चाहिँ समस्या बनाउँदैन। अब यति बेला आम नागरिकले वैकल्पिक राजनीतिक शक्तिको कुरा गरिरहँदा नेपाली कांग्रेसमाथि विभिन्न किसिमका आरोप लगाउँछन् क्या, यो राष्ट्रघाती पार्टी हो, देश बेचुवा पार्टी हो, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता ल्याउने पार्टी हो, यिनीहरूमा युवाहरू बोल्नै सक्दैनन्, युवा चाहिँ दास जस्ता भए, गोठमा पालेका गाई भैँसी जस्ता भए, नेताले जे गरे पनि हो हजुर मात्रै भन्ने प्रतिकार गर्न नसक्ने, त्यो त अब कांग्रेस भन्ने पार्टी चाहिँ सकियो है, इतिहासमा थियो भन्ने बन्छ यो चुनावपछि, कांग्रेसको हैसियतै रहँदैन भनेर भन्छन्। कांग्रेसको चाहिँ नेतृत्वमा रहेका त्यो पुस्ताका नेताहरूको उमेरलाई हेरेर यो पार्टी बुढो भयो अथवा यहाँ चाहिँ युवाका कुरा सुनिँदैन भनेर कसैले व्याख्या विश्लेषण गर्छ भने त्यो पार्टी नै बुझेन, नेपाली कांग्रेस पार्टी भन्ने नै बुझेन। आजसम्म जति पनि राजनीतिक चाहिँ आन्दोलनहरूको नेतृत्वको सन्दर्भमा हेर्नुहुन्छ भने सबै त्यहाँ युथ थिए र त्यहाँ युथहरूकै कुरा मागलाई चाहिँ सम्बोधन गरेर चाहिँ ती आन्दोलनहरू चाहिँ अगाडि बढेको छ। पार्टीभित्र अहिले एउटा कुरा निश्चित हो कि अवसर लिने सन्दर्भमा यहाँ परिवारवादका कुरा छन्, यहाँ चाहिँ धनवादका कुरा छन्, यहाँ डनवादका कुरा छन् हैन। यसलाई चाहिँ हाम्रो पार्टीभित्रका चाहिँ आम चाहिँ के भने विन्सहरू, भातृ संस्थाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाइएको छैन हैन, त्यो कुरा साँचो हो। तर त्यसलाई हामी यहीँनेरि चाहिँ मैले अघि नै भने यहीँनेरि हामी त्यो कुरालाई, त्यो विकृति हो, त्यो गलत काम हो, त्यसलाई रोक्नको निमित्त हाम्रा आम कांग्रेसका चाहिँ युवा साथीहरू सक्षम छन्। यो पालि यहीँनेरि रोकिन्छ र कांग्रेसभित्र हाम्रो कुराहरू नसुन्ने, हाम्रो पुस्ताको कुरा नसुन्ने भन्ने हुनै सक्दैन। हामी बाध्य बनाउँछौँ, सुन्दैन भने बाध्य बनाउँछौँ हैन। उसले चाहिँ नि बाध्य बनाउँदा पनि त्यसलाई चाहिँ मान्दैन भने नेतृत्वलाई यही भित्र आम पार्टीभित्रै बसेर चाहिँ कसरी चाहिँ के भने किनारा लगाउनुपर्छ त्यो कांग्रेसका युवा जमातले जानेको छ र त्यो गर्छ पनि यो चुनावमा। त्यसकारणले गर्दाखेरिमा कांग्रेसको नेतृत्वले युवाका कुरा नसुनेर यो चुनावमा भरै छैन, आगामी दिनमा नसुनेर भरै छैन।
नत्र भने काङ्ग्रेसले आफूलाई चाहिँ के भने जीवन्त रूपमा चाहिँ अगाडि बढाउन कहाँ सक्छ? सुन्नुहोस् है, तपाईँ युवा विद्यार्थी नेता हुनुहुन्छ, अब नुवाकोटको प्रदेश सभाबाट तपाईँको नाम सिफारिस भएर आछ ल, तपाईँले लास्टमा टिकट पाउनुभयो। प्रदेश सभाको चुनाव लड्नको लागि त करोडौँ खर्च चाहिन्छ, तपाईँसँग करोडौँ रकम छ चुनाव लड्नको लागि? मलाई चुनाव लड्नको लागि करोडौँ पैसा पनि चाहिँदैन र मलाई निर्वाचनका लागि जति आवश्यक पर्छ मैले जति चाहिँ त्यो संस्कार बसिसकेको छ। तपाईँले पैसा भएन भने चुनावै जित्न सक्नुहुन्छ। निर्वाचनमा पैसा गलत ढङ्गले कमाएको पैसालाई चाहिँ गलत धन्दा गरेर कमाएको पैसा धन्दावाललाई उम्मेदवार बनाउने अनि त्यसपछि गलत ढङ्गले चाहिँ पैसा खर्च गर्ने त्यो किसिमको विकृतिलाई रोक्नको निमित्त त हाम्रो क्लेम हो नि, हाम्रो उम्मेदवारी हुनुपर्छ नि। हामीले त्यही भएर त पार्टीमा त्यो मतदाता बिगार्दिसकेका छन् त, मतदाताले स्वान्न पाए त भोटै हाल्दैनन्। मतदातालाई बिगारेका छैनन्, यिनीहरूले बिगार्न खोजेको हो, किनभने त्यतातिर लिएर जानलाई चाहिँ यो बिगार्न खोजिएको हो। त्यस्तो त्यो अहिले सम्भव छैन र मेरो लागि करोडौँ पैसा चाहिँदैन। र मलाई म जुन भूगोलमा चाहिँ क्रियाशील छु राजनीतिक रूपमा मेरो पार्टीबाट, त्यो भूगोलका मान्छेले मलाई चाहिँ म कस्तो मान्छे हो, मैले कति पैसा खर्च गर्न सक्छु भन्ने कुराको उनीहरूले चाहिँ राम्रोसँग बुझ्नु भएको छ र म उहाँहरूका हरेक सुख दुःखदेखिबाट त्यहाँ त्यो ठाउँको विकास निर्माणमा सदैव विगत लामो समयदेखि चाहिँ के भने जोडिएका कारणले गर्दाखेरिमा मैले निर्वाचन लड्दै गर्दाखेरि मलाई अथाह करोडौँ पैसा चाहिँदैन। सामान्य त निर्वाचनमा हिँड्दाखेरि बस्दा खानी सामान्य खर्चले चाहिँ के भने म निर्वाचन जितेर आउन सक्छु। हिजो प्रचण्डले भनिसक्नुभयो करोडौँ खर्च लाग्छ, मसँग त पैसै छैन, म कसरी चुनाव लडौँ, कसरी चुनाव जितौँ भनिसक्नुभयो प्रचण्डले। होइन, प्रचण्डहरूका लागि करोडौँ पैसाले पनि चुनाव जितिँदैन। किन जितिँदैन? उहाँ त पार्टीको सुप्रिमो होइन। उहाँ कसको सुप्रिमो हो मलाई थाहा छैन, तर उहाँहरूले उहाँहरूसँग जे अपेक्षा गरे थियो नेपाली जनताले त्यो प्राप्त भएको छैन। उहाँहरूले गलत ढङ्गले गलत बाटोतिर चाहिँ राजनीतिलाई लैरहनु भएको छ, नेपालको राजनीतिलाई। त्यस कारणले गर्दाखेरि उहाँहरूले जित्नु हुँदैन भन्छु म त होइन। त्यस कारण उहाँसँग चाहिँ चुनाव जित्नको लागि करोडौँ पैसाको चाहिँ उहाँले आकलन गर्ने कुरा स्वाभाविक छ, तर त्यो करोडौँ पैसाले पनि जनता बिग्नीकै भेडा बाख्रा हुन्। उहाँलाई भोट हालिदिनका निम्ति आफ्नो चाहिँ मूल्य तोकेर चाहिँ उहाँ चाहिँ प्रचण्डहरूलाई भोट हालिदिनका लागि लाइन लाग्छन् नेपाली जनता। अब त्यो सम्भव छ। त्यस कारणले गर्दाखेरिमा उहाँहरू जस्तै र उहाँहरूले चाहिँ करोडौँ पैसा खर्च गर्दा पनि जित्नु हुँदैन, जित्नु पर्दैन, जित्नु आवश्यक छैन। ल, तपाईँको उम्मेदवारीको सन्दर्भमा केन्द्रित बनेर कुरा गरौँ न। तपाईँ प्रदेश सभाको लागि निर्वाचित हुनुभयो भने अथवा तपाईँले टिकट पाउनुभयो भने तपाईँलाई किन भोट हाल्ने नुवाकोटका तपाईँको प्रदेशका मतदाताले? सबैभन्दा पहिला त योग्य जनप्रतिनिधि चुन्नको निम्ति मलाई तपाईँले चाहिँ मलाई मेरो चाहिँ क्षेत्र योग्य भएको पुष्टि केले गर्छ? पहिलो कुरा राजनीतिक रूपमा चाहिँ म लामो समयदेखि चाहिँ क्रियाशील छु। दोस्रो कुरो राजनीतिमा लागेर म गलत धन्दामा चाहिँ संलग्न छैन, गलत मान्छेको चाहिँ आसपासमा चाहिँ म बसेर गलत काम गरिरहेको छैन। म राजनीतिलाई भजाएर आम मान्छेको चाहिँ के भनेदेखि चाहिँ टाउको गनेर राजनीतिलाई भजाएर गलत धन्दा गर्दिनँ र मैले मेरो क्षमता योग्यता दक्षता जति हो त्यहाँको चाहिँ नि भौतिक चाहिँ के अरे विकास निर्माणको काममादेखि लिएर गएर त्यहाँका मान्छेहरूको चाहिँ के भने स्तर उन्नति गर्ने काममा चाहिँ मेरो सबै क्षमता योग्यता चाहिँ के भने खर्चिने छु। त्यस कारणले गर्दाखेरिमा मलाई त्यहाँका चाहिँ आम पब्लिकले भोट हाल्नुपर्छ र जिताउनुपर्छ भन्ने हो। हामी जस्तैलाई जिताउनुपर्छ, मलाई मात्र होइन, म जस्तैलाई जिताउनुपर्छ। जसले पैसाको बोरा बोकेर आएको छ तिनीहरूलाई ठाउँको ठाउँ चाहिँ के भने समातेर चाहिँ तिनीहरूलाई नाङ्गेजार बनाएर पठाइदिनु। पैसाको बोरा बोक्न नसक्नेले त विकासै गर्न सक्दैन भन्छन्। पैसा व्यक्तिको पैसाले लिएर गएर विकास हुने होइन, राज्यबाट जाने जुन किसिमको विकासको चाहिँ स्रोत छ त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गरियो भने हाम्रो ठाउँको विकास गर्नको निमित्त र यो नेपालको विकास गर्नको निमित्त इनफ हुन्छ। तर जति पैसा जान्छ त्यो पैसामा चाहिँ नि भ्रष्टाचार गर्ने, त्यो पैसामा चाहिँ कमिसन गर्ने, कमिसनखोरी गर्ने होइन, 2 नम्बरी गर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ के भने विकास निर्माण चाहिँ नभएको हो नि त। एउटा बाटोलाई चाहिँ तपाईँको चाहिँ 5 किलो बाटो खन्नको लागि कति पैसा लाग्छ, पिच गर्नलाई कति पैसा लाग्छ। तर हामी वर्षिने चाहिँ के गर्छौँ भन्दा त्यसलाई चाहिँ थोरै पैसा हाल्ने, त्यसमा उपभोक्ता समिति बनाउने, त्यहाँ दलका कार्यकर्तालाई चाहिँ उपभोक्ता समितिमा राख्ने अनि त्यहाँबाट चाहिँ के गर्ने त त्यसलाई चाहिँ मिलाएर चाहिँ कागजपत्र मात्र मिलाएर चाहिँ खाने, यो किसिमको सिस्टमको विकास गरिएको छ नि त। त्यस कारणले गर्दाखेरिमा यस्तो किसिमको विकृति मौलाको हो। यो विकृतिको अन्त्य हुन्छ, यस्ता विकृतिको अन्त्य हुन्छ। यस्ता विकृतिको अन्त्य के हुन्छ भने कसरी हुन्छ भने जति इस्टिमेट हो त्यति पैसा हाल्ने, जति आवश्यक हो त्यति गर्ने। आज बरु यो वर्ष 1 किलोमिटर मात्र बाटो पिच गर्ने, तर यहाँ सिरानदेखि पुछारसम्म एकैचोटि डोजर लगाउने होइन।
होइन एउटा बाटोको मात्र मैले कुरा गरेको खानेपानीको कुरा गर्ने हो भने एकचोटि एउटा घरमा एउटा टोलमा चाहिँ खानेपानी योजना बनाइसके पछाडि कमसेकम 50 वर्ष 100 वर्ष चल्ने गरी चाहिँ दीर्घकालीन सोच बनाएर गर्नु पर्यो वर्षुनै पाइप बाँड्ने अनि त्यहाँबाट भोटको मात्र खेती गर्ने त्यो किसिमको होइन यो किसिमको हाम्रो विकासको मोडललाई नै चेन्ज गर्नुपर्छ अहिले जसरी चाहिँ हामी विकास गरिरहेका छौँ यो चाहिँ कस्तो भने राजनीतिक रूपमा चाहिँ नि भोलि फेरि चुनाव आउँछ र तिनीहरूलाई चाहिँ नि तिनीहरूसँग भोट माग्न जानुपर्छ भन्ने ढङ्गले मात्र विकास गरिरहेछौँ यो मोडललाई चेन्ज नगरेसम्म विकासको चाहिँ के भने परिवर्तनको एहसास हुँदैन सुन्नुहोस् है जयरामजी यति बेला केही राजनीतिक दलले यो प्रदेशको काम छैन यो प्रदेश खारेज गर्नुपर्छ यो सेतो हात्ती पो पाल्न सकिन्न भनेर जनमत बटुलिराखेका छन् तपाईँ चाहिँ यति नै बेला फेरि प्रदेश सभाको लागि उम्मेदवार बन्नुको लागि तयार हुनुहुन्छ है काङ्ग्रेसबाट सिफारिसमा पर्नु भएको छ नुवाकोटबाट अब यो प्रदेश खारेज गर्ने कुरो उठिरहेको बेला प्रदेश सभाको उम्मेदवार बन्दा जसले संहिता बुझेको छैन त्यसले प्रदेश खारेज गर्नुपर्छ संहिता भनेको के हो भने संहितामा चाहिँ के भने जिल्लाका संरचनाहरू हुँदैनन् आज म बागमती प्रदेशको मात्र कुरा गर्छु बागमती प्रदेशमा 13 वटा जिल्ला छ 13 वटा जिल्लामा कतिवटा चाहिँ हाम्रा चाहिँ विकासे अड्डाहरू छन् सरकारी कार्यालयहरू छन् ती आज चाहिँ हिजो केन्द्रीय शासन सत्ता प्रणाली भउँदाखेरि र आज उही ढङ्गले रहिरहन्छन् तिनीहरू त सबै खारेज हुन्छन् नि त त्यहाँभित्रका चाहिँ कर्मचारी त्यहाँभित्रका चाहिँ गाडी घोडा त्यहाँभित्रका चाहिँ स्रोत साधनहरू त सबै प्रदेशमा लिएर गएर चाहिँ गर्नु पर्यो नि त कन्भर्ट गर्नु पर्यो नि त अनि जिल्ला सिडिओ पनि राख्ने तपाईँ अनि तपाईँ जिल्लाका सबै चाहिँ नि विकास अड्डाहरू सरकारी अड्डाहरू यथावत रूपमा राख्ने त्यसलाई राख्ने अनि त्यहाँबाट संहितामा गएर चाहिँ अनि त्यहाँबाट भारी हुँदैन त त्यसरी होइन संहिताको मोडलमा असली मोडलमा हामी गएकै छैनौँ अनि प्रदेशमा चाहिँ के आज पुलिस आफ्नै पुलिस बनाउन पाउँछ आफैले लोकसेवाको चाहिँ इक्जाम लिन पाउँछ अनि त्यो किसिमको मोडल छ त आज हामी आज कसले लिन्छ पुलिस कसले भर्ना गर्छ प्रधान कार्यालयले भर्ना गर्छ होइन लोकसेवामा चाहिँ मान्छे माग्नु पर्यो भने कहाँबाट माग्छ बागमती प्रदेशको लोकसेवा छैन हो यो केन्द्रीकृत चाहिँ मनोविज्ञानले अनि त्यहाँबाट संहितामा गएर हुँदैन संहिता वाहवाही हुनको लागि अथवा संहिताको चाहिँ स्टेबिलिटी हुनको लागि चाहिँ पहिला चाहिँ केन्द्रीय यो मानसिकताबाट हामी च्युत हुनु पर्यो भनेपछि संहिता कार्यान्वयनमा गएकै छैन कार्यान्वयनमा गएकै छैनौँ कागजी रूपमा हामी संहितामा छौँ तर प्रदेशको चाहिँ सरकार र प्रदेशका चाहिँ जति पनि अड्डा अदालतहरू छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ पुरै चाहिँ के भने जागिर खाने अड्डा अदालत जस्तो मात्र बनाइरहेछौँ कि हो त्यो कारणले गर्दा यो बदनामित छ यसलाई बदनामी खोजेको पनि फेरि अहिलेका नेतृत्वले नै हो संहितामा त गइयो संविधानमा पनि लेखियो पहिलो कार्यकालमा यो प्रदेश सभाले केही पनि काम गर्न सकेन हो यो नगर्नुको कारण अहिले मैले भनेकै कारण हो त्यस कारणले गर्दाखेरिमा केन्द्रीय मानसिकताबाट हामी चाहिँ अलग भएर हामी प्रादेशिक संरचनामा जानुपर्छ जो नेपालको संविधानले अहिलेको संविधानले कल्पना गरेको छ त्यही अनुसार चाहिँ गयौँ भने संहिता भन्ने कुरा न यो देशको लागि भारी पर्ने विषय हो होइन न चाहिँ के भने विकृति र विसङ्गति अहिले जसरी चाहिँ व्याख्या गरेको त्यो किसिमको चाहिँ अवस्था हो त्यो होइन यो संहिताले नै नेपालको सर्वाङ्गीन विकास गर्न सक्छ तर यसलाई असली रूपमा लैजान पर्यो मानसिकता पनि सङ्घीय हुनु पर्यो भनेपछि यो सङ्घीय व्यवस्थाको कार्यान्वयनको लागि पनि तपाईँको उम्मेदवारी होइन त हो जसले चाहिँ अहिले चाहिँ के भने यो संहिता बुझेका छन् ती मान्छेहरूको प्रवेश हुनु पर्यो प्रदेशमा सङ्घमा अनि नै त्यतातिर जान्छ जसले यी विषयवस्तु नै बुझेको छैनन् राजनीतिक विषयवस्तु बुझेको छैन प्रदेशमा जाँदा कसरी जाने भन्ने कुरा बुझेको छैन अनि यस्ता मान्छेहरूबाट गएर चाहिँ न प्रदेशको चाहिँ न हाम्रो चाहिँ मुलुकको हित हुन्छ न प्रदेशको चाहिँ यो व्यवस्थाको चाहिँ नि यहाँले यो सङ्घीय व्यवस्थालाई मजबुत बनाउनका लागि हामी जस्ता युवा चाहिन्छ भनेर दाबी गरिरहँदा उम्मेदवार बन्नको लागि टिकट पाउनको लागि पनि करोडौँ खर्च गर्नुपर्छ किन्नुपर्छ टिकट भन्छन् है यो एउटा सत्य पनि हो किनकि केही व्यक्तिले मैले टिकट किन्न सकिनँ मैले पाइनँ फलानुले यति दियो भनेर बोलिराखेका छन् यो सन्दर्भमा अब तपाईँहरू स्थानीय तहबाट त सिफारिसमा पर्नु भएको छ तर बागमती प्रदेशले तपाईँहरूलाई टिकट दिन्छ अथवा त्यहाँ किन्नु पर्दैन त्यहाँ फेर हुन्छ भन्ने कुरा जनताले पत्याउँछन् त विगतका चाहिँ टिकट वितरणको चाहिँ वितरणमा केही ठाउँमा टिकट किनबेचका कुराहरू विभिन्न जिल्लाहरूमा नभएका होइनन् भए त्यो नेतृत्वले गरेको गल्तीका कारणले गर्दाखेरिमा त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ गलत प्रचार भयो
र हामीले यही कुरालाई रोक्नुपर्छ भन्यौँ र त हामी जस्ता चाहिँ क्रिम राजनीतिक कार्यकर्ताहरूले चाहिँ कार्यकर्ताको उम्मेदवारी हुनुपर्छ भनेर आएको छौँ। म पार्टीलाई काहीँ कुनै नेतालाई चाहिँ पैसा बुझाएर चुनाव लड्छु? मेरो त सिङ्गो जीवन एउटा चाहिँ किन ऊर्जाशील समय त मैले यो पार्टीको सङ्गठन निर्माणमा लागेको छु, यो देशमा आन्दोलन लोकतन्त्रको प्राप्तिको आन्दोलनको लागि लागेको छु। अनि आज कोही नेताले आँट गर्छ, हिजो मैले पैसा कमाउने बेलामा मलाई चाहिँ नि हिजो मेरो पढ्ने बेलामा पैसा कमाउने बेलामा उमेरमा मलाई चाहिँ के भने यो व्यवस्था विरुद्ध चाहिँ तैँले चाहिँ झोलामा ढुङ्गा बोक भन्यो। आज टिकट माग्न जाँदा मलाई चाहिँ पैसाले एक झोला भनेर कसैले मलाई आँट गर्छ, मेरो आँखा जुदाएर भन्ने आँट गर्छ, गऱ्यो भने त्यसलाई त्यहीँनिर झापड हानिन्छ नि त्यो नेतालाई हामीले। हो, हामी जस्ता योग्य र राजनीतिक रूपमा राजनीतिक धरातल नैतिकता नगुमाएका मान्छेहरू चाहिँ यदि हाम्रो प्रदेशमा चाहिँ के भने प्रतिनिधित्व भएपछि बल्ल हाम्रो प्रादेशिक संरचनाको चाहिँ वाहवाही हुने हो। होइन भने अहिले चाहिँ पैसा बुझाउने धनहरू बुझाएर जानेहरू अयोग्य मान्छेहरूलाई चाहिँ नातावाद कृपावादको नाममा चाहिँ लिएर गएर चाहिँ त्यहाँ स्थापित गरिसकेपछि यो संहिताको चाहिँ के भने चाहिँ राम्रो सन्देश जाँदैन। त्यही कारणले नै आम नागरिकले प्रश्न उठाए संहितामाथि। हो, स्वाभाविक पनि छ। फेरि अहिले जस्ता मान्छेहरूले प्रतिनिधित्व गर्छन्, सबै भन्दिनँ, बहुसङ्ख्य जस्ता मान्छेहरूले त्यहाँ प्रतिनिधित्व गरिरहेका छन्, ती मान्छेहरूले त्यहाँ गएका जनप्रतिनिधिहरूको योग्यता नभएका कारणले गर्दाखेरि यसको बदनामित भएको हो। र यो बदनामित हुनबाट रोज्नको लागि त्यहाँ चाहिँ यो विषयवस्तु बुझेका मान्छेहरू, राजनीतिक विशेष गरी राजनीतिक मान्छेहरू त्यहाँ पुग्नुपर्छ। हुन्छ जयरामजी, यहाँले जुन ढङ्गबाट आगामी निर्वाचनमा आफ्नो उम्मेदवारी दाबी गर्नुभएको छ, यहाँको उम्मेदवारी र समग्रमा अहिले राजनीतिप्रति युवाहरूको जुन वितृष्णा बढिरहेको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने अवसर पायौँ। यहाँसम्म आउनुभयो, समय दिनुभयो, आभार व्यक्त गर्छु यहाँलाई। ल, तपाईँलाई पनि तपाईँको चाहिँ लोकप्रिय उसमा चाहिँ मलाई कुरा गर्ने यो टाइम दिनुभयो, त्यसको लागि धन्यवाद।